एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Sponsored by Jagadamba Premium Chakiata. Real Burst Apple, light and refreshing. YY Quick Chicken Pizza, Sida Choice. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ। New Look BB Cream for my perfect look. LG Smart Inverter 2.0 Refrigerator. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, 2046 साल पछिको हाम्रो विकास हेर्ने हो भने सडक सञ्जाल र टेलिकम्युनिकेसनको विकास भएको पाइन्छ। अन्यत्रको कुरा गर्ने हो भने राणाकालीन सम्पत्तिको दोहन मात्रै भएका छन्। सरकारले बजेट मन्तव्य मार्फत घोषणा गरेको प्रतिबद्धता थियो हरेक जनताको हात हातमा मोबाइल फोन पुर्याउने। आज जनताले मोबाइल सेवाको प्रयोग मनग्गै गर्न पाएका छन्। विगतमा टेलिफोन गर्नकै लागि घण्टौं हिँडेर बजारसम्म जानु पर्थ्यो भने हिजो आज दूर दराजका गाउँ बस्तीमा पनि मोबाइल सेवा सञ्चालनमा आएको छ। जुन कार्यमा सरकारको मात्रै भर परेको भए आजसम्म पनि जनताले मोबाइल भनेको कुन चराको नाम हो भन्नु पर्थ्यो होला। तर निजी क्षेत्रको ठूलो लगानीका कारण हिमाल पहाड जहाँसुकै मोबाइल पुगेको छ। आजको बिग न्यूजमा हामी देखाउँछौं नेपालको टेलिकम्युनिकेसनमा निजी क्षेत्रको लगानीमा सञ्चालित एनसेलले पुर्याएको योगदानको विषयमा। नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकमको मात्रै मुख ताकेर बसेको भए सायद नेपाली जनताले आजको मूल्यमा मोबाइल सेवाको प्रयोग गर्न पाउने थिएनन्, जसलाई प्रतिस्पर्धी र सर्वसुलभ बनाइदियो एनसेलले। सायद एनसेल नेपालमा नआएको भए नेपाल टेलिकमको सेवा आजको अवस्थामा आउने थिएन, जसलाई एनसेलले थोरै भए पनि ढाडस दियो। यस बीचमा टेलिकम्युनिकेसन सेवा सञ्चालन गर्ने भन्दै अन्य 4 वटा कम्पनीले पनि अनुमति लिएका छन्, तर माथि उठ्न सकेका छैनन्। यो अवस्थामा एनसेल कसरी नेपाल भित्रियो र व्यापारमा सफलता हासिल गर्यो त? नेपालमा पछिल्लो समय सञ्चार क्षेत्रमा निकै प्रगति भएको पाइन्छ। विकासका पूर्वाधार मध्ये सञ्चार क्षेत्र पनि एक हो। सञ्चार क्षेत्रकै महत्त्वपूर्ण अङ्ग हो टेलिफोन सेवा। नेपालमा अहिले एउटा सरकारी र 5 वटा मोबाइल सेवा प्रदायक कम्पनीहरूले सेवा प्रवाह गरिरहेका छन्। तीमध्ये नेपाल टेलिकम सरकारी स्वामित्वको हो भने एनसेल निजी क्षेत्रकै सबैभन्दा ठूलो कम्पनी हो। त्यसबाहेक निजी क्षेत्रकै हेलो नेपाल, स्मार्ट सेल, युटिएल, एसटिएम टेलिकम सञ्चार पनि छन्। तर यी 4 कम्पनीले आफ्नो क्षेत्र व्यापक बनाउन सकेका छैनन्। नेपालमा विभिन्न कम्पनीले प्रदान गर्दै आएको सेवा र गुणस्तरमाथि सकारात्मक र नकारात्मक दुवै खाले चर्चा हुने गर्दछ। त्यसमा पनि एनटिसी र एनसेलकै बढी प्रयोग हुन्छ नेपालभर। राष्ट्रिय जनगणना 2068 अनुसार मुलुकको जनसङ्ख्या 2,65,00,000 रहेको छ भने प्राधिकरणले प्रकाशित गरेको MIS रिपोर्टका अनुसार मुलुकमा 2,77,00,000 भन्दा बढी टेलिफोन तथा मोबाइल प्रयोगकर्ता भएको देखिएको छ। यसमा मोबाइल प्रयोगकर्ताको संख्या 2,60,00,000 भन्दा बढी छ।
सेवा प्रदायक कम्पनीले प्राधिकरणलाई उपलब्ध गराएको तथ्याङ्कबाट एक भन्दा बढी सेवा प्रदायकको सेवा लिने ग्राहकलाई समायोजन गर्ने हो भने जनसङ्ख्याको 60 देखि 65% मात्रै मोबाइल सेवाग्राही रहेको हुन सक्ने अनुमान छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार नेपाल टेलिकमको जीएसएम मोबाइल सेवाका ग्राहक संख्या 1,07,00,000 भन्दा बढी रहेको छ भने सीडीएमए मोबाइलतर्फ 12,57,000 भन्दा बढी रहेको छ। यस्तै निजी क्षेत्रको एनसेलका मोबाइल सेवा प्रयोगकर्ता 1,27,00,000 भन्दा बढी छन्। देश असहज अवस्थाबाट गुज्रिरहँदा दूरसञ्चार सेवाको भरपर्दो माध्यम मोबाइल फोन प्रयोगकर्ताको संख्यालाई आधार मान्ने हो भने पनि एक दशकमा धेरै प्रगति भएको देखिएको छ। राजनीतिक अस्थिरता, दण्डहीनता र महँगीले जनताको ढाड सेकिरहेका बेला आम जनतामा मोबाइल सेवाको प्रयोग उत्साहजनक मान्न सकिन्छ। दूरसञ्चार ऐन 2053 आएपछि सेवा सञ्चालनका लागि स्वदेशी, विदेशी तथा निजी क्षेत्रका लगानीकर्ताहरूलाई सहभागी गराउने व्यवस्था गरिएको हो। हाल नेपालमा टेलिफोन सेवा प्रदान गर्न 6वटा कम्पनीले अनुमति पाएका छन्। सरकारी कम्पनीका रूपमा नेपाल टेलिकम रहेको छ भने अन्य सबै कम्पनीहरूमा निजी तथा वैदेशिक लगानी रहेको छ। सरकारले नेपालमा दूरसञ्चारको विकास गर्ने उद्देश्यले 80% वैदेशिक लगानी भित्र्याउने कानुनी व्यवस्था गरेपछि यसतर्फ विदेशी लगानीकर्ताहरू आकर्षित भएका हुन्। तर मोबाइल सेवा प्रदायक कम्पनीले दिँदै आएका सेवामा भने गुणस्तरीयतामा फरक देखिएको छ। त्यसमा पनि सरकारी स्वामित्वको नेपाल टेलिकमको रिचार्जका कोट्याउँदा देखिने समस्या हो भने 3G सेवामा इन्टरनेटको सङ्केत देखिए पनि काम नगर्ने जस्ता समस्या जारी रहेका छन्। निजी क्षेत्रको तुलनामा केही हदसम्म सस्तो भए पनि एनटिसीले आफ्नो गुणस्तरमा ध्यान पुर्याएको देखिँदैन। दर हेर्दा सस्तो देखिए पनि बीचमै फोन काटिने, राम्ररी नबुझिएर कुरा टुङ्ग्याउन लामो समय कुरा गर्नुपर्ने वा फोन काटेर पुनः कुरा गर्नुपर्ने कारणले गर्दा नेपाल टेलिकमका ग्राहकले वास्तवमा धेरै पैसा तिर्नुपर्ने अवस्था छ। त्यसैले पनि संसदीय समितिले समेत पटक पटक सेवाको गुणस्तर सुधार गर्न निर्देशन दिइसकेको छ। यता नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व महानिर्देशक भेषराज कँडेलले पनि एनटिसीको सेवा गुणस्तरीय हुन नसकेको स्वीकार गर्छन्। उनले सरकारी कार्यालयमा राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने प्रचलन नहुनुले नेपाल टेलिकमको सेवालाई चुस्त बनाउनु पर्छ भनेर कोही कर्मचारी कम्मर कसेर नलाग्ने हुनाले यसको गुणस्तरीयतामा वृद्धि हुन नसकेको बताउँछन्। सरकारी निकायहरू प्राय जसो सबै ठाउँ त्यस्तै छ। जुनसुकै पनि सरकारी स्वामित्व भएका संस्थाहरू हेर्नु हो भने त्यस्तै छ। ब्युरोक्रेसीको के हुन्छ भनेदेखि राम्रो काम गर्यो भने पुरस्कार भन्ने हुन्न, नराम्रो काम गर्यो भने दण्ड हुन्छ। त्यसै कारणले ब्युरोक्रेटहरूले प्राय रिस्क लिन चाहँदैनन्। प्राइभेट सेक्टरकोले मरिमेटेर चाहिँ राम्रो भयो भने पुरा त्यसबाट लाभ लिन सक्छ। त्यसै कारणले उनीहरू अलिक बढी जागरुक हुन्छन्। मूलतः त्यही हो। नत्र दूरसञ्चारमा दक्षताको कमी छैन, रिसोर्सको कमी छैन, ग्राहक बेसको कमी छैन। तर पनि पछाडि पर्नुको मुख्य कारण त्यही नै हो। एउटा दोस्रो चाहिँ अनि अलिकति सरकारी निर्देशन पालना गर्नुपर्ने हुँदाखेरि उनीहरूलाई केही अप्ठ्यारा पनि छन्। अर्कोतर्फ पटक पटक फेरिने राजनीतिक संयन्त्रको निर्देशनभित्र बाँधिएर काम गर्नुपर्ने अवस्थाले पनि एनसेल भन्दा टेलिकम पछाडि परेको कँडेलको तर्क छ। आर्थिक ब्युरो, एबिसी न्युज। सरकारी स्वामित्वको नेपाल टेलिकमका कर्मचारीको घडी हेरेर काम गर्ने प्रवृत्ति र तलब उन्मुख संस्कारको कारण निजी क्षेत्रले सफलता हात पारेको देखिन्छ। यदि राज्यले चाहने हो भने यहाँ असम्भव भन्ने केही छैन, तर उसले सेवामा सुधार ल्याउने कुनै काम गरेको देखिँदैन, जसको कारण एनसेललाई सफलता मिलिरहेको छ। पछिल्लो समय उठेको कर विवाद एनसेलका लागि फाइदाजनक नै छ, किनकि संसददेखि सडकसम्म एनसेलको निःशुल्क प्रचार भइरहेको छ। वास्तवमा एनसेलको कर विवाद के हो र के कारण चर्चाको विषय बनिरहेको छ त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी एनसेलको कर विवाद र नेपालमा विदेशी लगानीको अवस्थाका विषयमा केन्द्रित छौं। यदि सरकारले चाहने हो भने टेलियालाई अझै पनि कर तिराउन बाध्य गराउन सक्छ। टेलिया स्विडेन सरकारको स्वामित्व भएको कम्पनी हो। कूटनीतिक माध्यमबाट स्विडेन सरकारलाई आग्रह गरी कर तिराउने वातावरण अझै मिलाउन सक्छ नेपाल सरकारले। तर त्यो प्रयासमा सरकारी निकाय लागेको छैन। एनसेलका विरुद्ध अभियान चलाउनेहरूलाई कानून थाहा नभएको पनि होइन, तर उनीहरूले किन टेलियालाई कर तिराउन जोडबल गरेनन् भन्ने गम्भीर सवाल उठेको छ। त्यतिखेर कर लाग्दैन भन्ने सरकारी अधिकारीहरूमाथि किन कारबाहीको माग भएन, सर्वत्र शंका उब्जिएको छ। नेपाल टेलिकमले प्रदान गर्दै आएको सञ्चार सेवापछि एनसेल नेपालको दोस्रो ठूलो दूरसञ्चार सेवा प्रदायक अन्तर्राष्ट्रिय कम्पनी हो। तर एनसेलको राजस्व विवाद भने लामो समयदेखि बल्झँदै आएको छ। नेपालको व्यावसायिक जगतमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर बिक्री बहसले निकै स्थान पाइरहेको छ। यति बेला नेपालका सञ्चार माध्यम र सामाजिक सञ्जालका पानाहरू सो बहसबाट भरिएका छन्। यो बहस निजी व्यावसायिक जगतमा मात्र सीमित छैन। नेपाल सरकारका पूर्व मुख्य सचिवदेखि बहालवाला सरकारी अधिकारीहरू, अन्तर्राष्ट्रिय कानुनवेत्तादेखि लेखा व्यवसायीसम्म, विद्यमान वैदेशिक लगानीकर्तादेखि सम्भावित लगानीकर्तासम्म यो बहसमा होमिएका छन्। बहसको विषय बनेको छ निजी क्षेत्रबाट सञ्चालित नेपालकै सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल प्रणालीको स्वामित्वमा सम्भावित परिवर्तन र त्यसले आयकरमा पर्ने प्रभाव। यसमा सबैका आफ्नै तर्कहरू छन्। एनसेलको कर विवाद प्रकरण अझै सकिएको छैन। कतिपयले देशभन्दा बाहिर भएको खरिद बिक्रीको कर एनसेलले नेपालमा तिर्नु पर्दैन भनिरहेका छन् भने कतिपयले कर तिर्नै पर्छ भनिरहेका छन्। तर यस्तो कारोबारको सम्बन्धमा खास कानुनी प्रावधान नभएका कारण के गर्ने भन्ने अन्यल देखिएको छ। एनसेलको पुँजीगत लाभकरका सम्बन्धमा कानुन अस्पष्ट भएका कारण के गर्ने भन्ने अन्यल भएको भन्दै व्यवस्थापिका संसदको विकास समितिले कानुनी अस्पष्टता हटाउन सरकारलाई निर्देशन नै दिएको थियो। कानुनको अस्पष्टतामा अल्झिँदा सम्बन्धित निकायको कार्यदक्षतामा प्रश्न चिन्ह खडा हुने र करदाता पनि हतोत्साही हुने अवस्था आउने संसदीय समितिको ठहर थियो। हालसम्म शेयर कारोबारबाट प्राप्त हुने पुँजीगत लाभमा कर लगाउने सम्बन्धमा कुनै निष्कर्षमा पुगी निर्णय भएको कर लगाउने सम्बन्धमा प्रगति निर्णय भएर कर लगाउने सम्बन्धमा प्रगति भएको देखिएन। यथार्थता यही हो नि, हैन? साथसाथै शेयर कम्पनीको खरिद बिक्री सम्बन्धमा वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण 49 बमोजिम एनसेलले विभागको सैद्धान्तिक सहमति प्राप्त गर्न खोजेको समेत देखिएन। क्रस होल्डिङ गर्न पाउने नपाउने, शेयरको मूल्यमा देखिएको फरक मूल्याङ्कनमा हस्तक्षेप गर्न मिल्छ या मिल्दैन भन्ने सन्दर्भमा समेत उल्लेखित निकायबाट धारणामा स्पष्टता पाइएन। लामो समयसम्म यस्ता विषयहरूमा अनिर्णित भइबस्दा सम्बन्धित निकायको कार्यक्षमतामाथि प्रश्न उठ्नुको साथसाथै करदातालाई समेत अनिश्चित वातावरण उत्पन्न हुनुभएको समेत देखिएकोले सम्बन्धित निकायको कर छल्ने नियत होइन स्पष्ट भई विद्यमान कानुनमा भएका व्यवस्थाहरूलाई देशको हितमा प्रयोग गरी तत्काल निष्कर्षमा पुग्न समितिले यस्तो अन्योलताले नेपालमा लगानी गर्न चाहने र वैदेशिक लगानी गरेर देशको आय र सेवामा सघाएका एनसेल जस्ता कम्पनीहरू स्वयं पनि निरुत्साहित हुने देखिएको छ। एनसेल कर विवाद बन्नुमा सरकारी निकायकै कर्मचारीहरूको गैर जिम्मेवारीपन मुख्य जिम्मेवार छ, किनकि सरकारका उच्च अधिकारीहरू नै दुई ध्रुवमा बाँडिएका छन्। कोही कर तिराउनु पर्छ भन्छन् त कोही तिर्नु पर्दैन भन्छन्। यसमा एनसेलको भन्दा पनि देशका जिम्मेवार प्रमुख व्यक्ति र कानुनमै कमजोरी रहेको भन्ने कुरा पुष्टि हुन्छ। पूर्व मुख्य सचिव लीलामणि पौडेल त कानुनी अस्पष्टता राखेर करको विवाद गर्नु लाजमर्दो कुरा भएको बताउँछन्।
उनले कानुनी अस्पष्टता छ भने त्यसलाई तत्काल सच्याउनु पर्ने र करको विषयमा स्पष्ट नीति र मापदण्ड बनाउनु पर्ने बताउँछन्। कर प्रशासकहरूले आफैले कर लिनु आफ्नो चाहिँ कानुन बमोजिम हाम्रो मुलुकमा गरेको व्यापारबाट प्राप्त गरेको नाफामा कर लिनुपर्ने, कानुन अपुरो छ भने पनि कानुन संशोधनका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने, अथवा यो चाहिँ कानुन अपुरो भयो मलाई चाहिँ यो सहयोग गर भनेर ऊ चाहिँ सरकारसँग भन्न जानुपर्ने। यो त अनि कानुनमा अस्पष्टता छ, अपुरो छ, दोहोरो करको सम्झौता छ, के छ भनेर बाहिर एकदम लाजमर्दो किसिमको प्रतिक्रियाहरू आयो। जस्तै एउटा विदेशी कम्पनीले लाभ लिएर विदेश गइसक्यो, अर्को कम्पनीलाई लाभ बापतको कर तिरिहाल भन्ने तर्क त्यति बलशाली भन्न सकेको छैन। बरु नेपाल आएर लगानी गरिरहेको कम्पनीको थप बदनाम मात्र भइरहेको छ। लाभ लिने टेलिया सोनेरालाई समय छँदै पुँजीगत लाभ कर तिर्न बाध्य बनाउने हैसियत हाम्रो कर प्रशासनसँग नहुँदा समस्या मात्र देखिएको छैन कि अनेक खालका प्रमुखहरूले त्यस्ता कम्पनीहरूबाट नाजायज फाइदा लिइरहेका छन्। एनसेलको ब्रान्डसँग जोडेर त्यसलाई बदनाम गर्नु राष्ट्रका लागि समेत नोक्सानको विषय हुन सक्छ भन्ने कुरामा भने कसैको ध्यान पुग्न सकेको छैन। आश्चर्य यहाँनिर मात्र हो। हामी वैदेशिक लगानी भित्र्याउने र मुलुकलाई आर्थिक समृद्धितर्फ लैजाने कुरा त गर्छौँ, तर व्यवहारमा वैदेशिक लगानीलाई निरुत्साहित गर्ने खालका क्रियाकलापलाई स्वयं सरकार प्रवर्धन गरिरहेको छ। एनसेल कर विवादले त यसै भनिरहेको छ। एनसेल प्रकरणमा देखिएको सरकारी ढुलमुले व्यवहार अन्तर्राष्ट्रिय स्तरमा बहसको विषय बन्यो भने नेपालमा लगानी गर्न तयार रहेका कम्पनीहरू पनि हच्किने अवस्था नआउला भन्न सकिँदैन। नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व महानिर्देशक भेषराज कणेल पनि यस्तो अन्योलता लामो समयसम्म कायम राख्ने हो भने अन्य विदेशी कम्पनी नेपालमा लगानी गर्नका लागि हच्किने तर्क गर्छ। जुन किसिमको वातावरण छ उसले चाहिँ तिर्नुपर्छ भन्ने, उसले तिर्दैन भन्ने भन्दा जुन कचकचको वातावरण छ त्यसले चाहिँ केही नैराश्यता विदेशी लगानीकर्ताहरूमा आउँछ। किनभने स्पष्ट केही भएन भने के हो कसो भन्ने कुरो स्पष्ट भएन भने विदेशी लगानीकर्ताले पनि हामीले तिर्नुपर्ने कति हो, हामीले कमाउन कसरी सक्छौँ भन्ने किसिमको पूर्व ज्ञान हुनुपर्छ। त्यो ज्ञानमा केही चाहिँ अप्ठ्यारोपन आयो भने निरुत्साहित हुने डर हुन्छ। त्यसै कारणले यो जति सकोस् चाँडो सुल्झाउनु पर्छ। यो त्यत्तिकै राखिरहन हुँदैन यो स्थिति। एनसेलमा स्विडेनको टेलिया सोनेराको 80% र नेपाली लगानीकर्ता निरज गोविन्द श्रेष्ठको 20% लगानी रहेको थियो। टेलिया सोनेराले आफ्नो 80% सेयर मलेसियाको एक्जियाटालाई बिक्री गर्दा र निरज गोविन्द श्रेष्ठले आफ्नो 20% सेयर सुनिभेरा भेन्चर क्यापिटलका भावना श्रेष्ठलाई बिक्री गर्ने क्रममा सरकारसँग करको विषयमा पटक पटक छलफल गरेको कारोबारमा संलग्न कम्पनीका अधिकारीहरूले बताएका छन्। टेलियाका कार्यकारी प्रमुख नै आएर नेपालको कर प्रशासन हेर्ने आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मासँग भेटेका थिए। महानिर्देशक शर्माले सिइओसँग त्यति बेला लाभ कर तिर्नु पर्दैन भनेका थिए। त्यति मात्रै होइन, उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट गरेका थिए। त्यस क्रममा पनि महानिर्देशक शर्माले लाभ कर तिर्नु पर्दैन भनेको टेलियाले दाबी गरेको छ। समस्या त्यहीबाट सुरु भएको देखिन्छ। त्यति बेलै करबारे प्रष्टता दिन सकेन हाम्रो कर प्रशासन र उच्च राजनीतिक नेतृत्वले। त्यतिखेरै करबारे प्रष्टता गरिदिएको भए अहिले परिस्थिति अर्कै हुने थियो। तर टेलियालाई वैधानिक रूपले कर तिर्ने दायित्वबाट उम्काएर नाजायज लाभ लिन लागियो भन्ने गम्भीर शङ्का उब्जेको छ। टेलियाले आफ्नो सेयर एक्जियाटालाई हस्तान्तरण गर्यो। यस क्रममा पनि लाभ कर तिर्नुपर्ने कुरा सरकारका कुनै पनि निकायले उठाएनन्। टेलिया सोनेरा आफ्नो सेयर बिक्री गरेर गएपछि मात्रै करको कुरा राजस्वले उठायो र कर तिर्नुपर्ने भन्न थाल्यो। यस बीचमा नेपाली लगानीकर्ता निरज गोविन्द श्रेष्ठले लाभ कर बापत 2 अर्ब 83 करोड 15 लाख रुपियाँ ठुला करदाता कार्यालयमा बुझाए। नेपाली लगानीकर्ताले लाभ कर बुझाएपछि टेलियाले पनि बुझाउनु पर्ने हो। तर सरकारले टेलियालाई उन्मुक्ति दिइसकेपछि मात्र एनसेलको घाँटी अठ्याउने काम भएको देखिएका जानकारहरू बताउँछन्। टेलियालाई तिराउन लगाउनु पर्ने लाभ कर एनसेललाई तिर्न बाध्य बनायो।
नेपालको आयकर ऐन अनुसार लाभकर कम्पनी खरिद गर्नेले होइन बिक्री गर्नेले तिर्नुपर्छ। यदि सरकारको यही नीति हो भने 20% शेयर विक्रेता निरज गोविन्द श्रेष्ठले होइन उक्त शेयर खरिद गर्ने भावना सिंह श्रेष्ठले तिर्नुपर्ने देखिन्छ। यही नेर सरकारको नियतमा खोट देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व महानिर्देशक भेषराज कँडेल पुँजीगत लाभकर किन्नेले होइन बेच्नेले तिर्नुपर्ने बताउँछन्। अब मूलभूत रूपमा क्यापिटल गेन ट्याक्स तिर्न पर्ने हो, तर त्यो कानुन सम्मत तरिकाले त्यसै कमा धेरै त्यस कारण चाहिँ तिर्नुपर्छ भन्ने मात्रै होइन, कानुन सम्मत तरिकाले तिर्न पर्ने हो। र मैले बुझेअनुसार त टिडिएस भन्छ नि, ट्याक्स डिडक्सन एट सोर्स, बेच्नेले तिर्ने हो लिनेले त होइन होला भन्ने मेरो साधारण चाहिँ धारणा छ। र बिक्री गरेको के कसरी गरेको छ, हाम्रो रेकर्डमा के बिक्री छ कि छैन, बाहिर मात्रै भनेको हो कि, त्यो सबै अन्तर्राष्ट्रिय प्रचलन के छ त्यो सबै हेरेर गर्नुपर्छ। त्यसै कारणले अब यो कम्पनी चाहिँ अब भन्छ कुन कम्पनी हो चाहिँ, त्यो यो टेलेसोनेराले स्वाट बेचेको होइन कि, टेलेसोनेराले विदेशको कम्पनीलाई बेचेको, कम्पनी बेचेको, त्यो कम्पनीकै स्वामित्व यहाँ छ भन्छन्। त्यसै कारण कानुनी जटिलता भने त्यस पक्षबाट हो। आर्थिक ब्युरो एबिसी न्युज। टेलिकम्युनिकेसनमा गुणस्तरीय सेवा प्रदान गर्दै आएको निजी तथा अन्तर्राष्ट्रिय लगानीमा सञ्चालित एनसेलले नेपालीलाई सेवा मात्रै दिएको छैन, धेरैलाई रोजगारी पनि दिएको छ। हरेक क्षेत्रमा समस्या र विवाद निकाल्नु स्वाभाविक बनिसकेको छ। एनसेलको राजस्व विवाद पनि लामो समयदेखि जारी छ। यदि राज्यलाई एनसेलले कर नतिरेको विषयमा टाउको दुखेको भए राज्यकै संयन्त्रले किन छुट दियो त? कर्मचारी प्रशासनको मिलोमतोमा भएको एनसेलको कर विवादको निकास के होला त? थप प्रसंग जोड्नेछौं एकैछिनको ब्रेकपछि। एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईं अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी एनसेलको कर विवाद र नेपालमा विदेशी लगानीको अवस्थाका विषयमा केन्द्रित छौं। नेपालको विकासका लागि सरकारी लगानीले मात्रै असम्भव भएको निष्कर्षका साथ नीतिगत रूपमै विदेशी लगानी नेपाल भित्र्याउने व्यवस्था गरियो। राजनैतिक अस्थिरताका कारण निजी क्षेत्र लगानी गर्न हिचकिचाएको समयमा विदेशी लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्न कठिन छ। त्यस्तो जोखिमपूर्ण अवस्थामा विभिन्न राजनैतिक दलहरूलाई ठूलो मात्रामा चन्दा बुझाउँदै नेपालमा लगानी गरेको एनसेलमाथि पछिल्लो समय चौतर्फी रूपमा भौतिक आक्रमण भइरहँदा राज्यले सुरक्षा समेत दिएको छैन। यस्तै अवस्था रहिरहे नेपालमा विदेशी लगानी कसरी आउला त? नेपालमा एकातिर सरकारले विदेशी लगानी भित्र्याउने चर्चा गर्छ भने अर्कोतिर हतोत्साहित गर्ने पनि उत्तिकै काम भइरहेको छ। राजनीतिक अस्थिरताका कारण निजी क्षेत्र लगानी गर्न हच्किएको छ। विदेशी लगानीकर्तालाई आकर्षित गर्न सकिएको छैन। विदेशी लगानीमा सञ्चालित दूरसञ्चार प्रदायक कम्पनी एनसेलमा करको विषयमा राज्यले समयमै आवश्यक पहल लिन नसक्दा लगानीकर्ताहरू समस्यामा परेका छन्। कतिपय राजनीतिक दलले त एनसेलका भौतिक संरचनामाथि नै आक्रमण गर्दै आएका छन्। यसबाट प्रश्न उठ्छ कि भौतिक सम्पत्तिमाथि आक्रमण गरेर हामीले वैदेशिक लगानी भित्र्याउन सक्छौं? एनसेलको टावरमा विप्लव माओवादीले आगजनी गरेको घटनाले एनसेललाई मात्र होइन अरू बढी लगानीकर्ताहरूलाई निरुत्साहित पारेको अर्थशास्त्रीहरूले बताएका छन्। यस विषयमा सरकारले पनि आपत्ति जनाएको छ। केही दिनअघि मात्रै एनसेलका 10वटा बेस स्टेशनमा आगजनी भयो। सल्यान, दाङ, कास्की, झापा, म्याग्दी, धनकुटा, मोरङ, बागलुङ र
गोर्खा जिल्लामा रहेका कम्पनीका 10वटा बेस स्टेसनमा केही अज्ञात समूहले जेठ 29 गते बिहान आगो लगाई एनसेलका बेस स्टेसनहरू ध्वस्त पारे। त्यसको एक सप्ताह पनि बित्न नपाउँदै चितवनमा फेरि एनसेलको टावरमा आगजनी भयो। युद्धकालीन शैलीमा एनसेलमाथि सुनियोजित तवरले आक्रमण भइरहेको छ, तर सरकारले भने अहिलेसम्म दोषीलाई कानुनको कठघरामा उभ्याउन सकेको छैन। केही स्थानमा भएका एनसेलमाथिको आक्रमणको जिम्मा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले लिएको छ। उसले एनसेलले राज्यलाई कर तिर्नुपर्ने कर नतिरेकोले आक्रमण गरेको दाबी पनि गरेको छ। सबै स्थानमा भएका आक्रमणको जिम्मा भने उसले लिएको छैन। तर यी आक्रमण भित्रबाट ठुलो बार्गेनिङ भइरहेका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। एनसेलमाथि सुनियोजित तवरले भौतिक आक्रमण भइरहँदा शान्ति सुरक्षा दिनुपर्ने दायित्व बोकेको सरकारले कुनै ठोस कदम चाल्न सकेन। चिन्ता त बुढी मरी भन्दा पनि काल पल्क्यो भन्नेमा हो। वैदेशिक लगानीलाई बन्द गर्ने, देशभित्रको लगानीलाई विदेश पलायन हुन बाध्य बनाउने र अन्त्यमा देशलाई परनिर्भर नै बनाइरहने दुष्चक्र बाहेक यो अरू केही हुन सक्दैन। एउटा सफल राज्यमा त कुनै पनि कम्पनी सुरक्षित हुन पाउनुपर्छ। राज्यलाई वर्षेनी सर्वाधिक अर्थात् अरबौं रुपैयाँ कर तिर्दै आएको एनसेलमाथि भएका भौतिक आक्रमणप्रति मुख दर्शक बनेर बसिरहँदा सरकारको नियतमाथि नै प्रश्न उब्जिएको छ। एनसेल विदेशी लगानीमा सञ्चालित एक सफल दूरसञ्चार सेवा प्रदायक कम्पनी हो, जसले स्थापना भएदेखि आज पर्यन्त राज्यलाई 129 अर्ब भन्दा बढी राजस्व तिरिसकेको छ। वर्षेनी सर्वाधिक कर तिर्ने कम्पनीमा एनसेल पर्ने गरेको छ। तर यही कम्पनीलाई विगत केही महिनादेखिका विषयलाई उचालेर प्रताडित गर्ने काम भइरहेको छ। एक थरी विज्ञहरू टेलिफोन सेवासँग सम्बन्धित केही पर्दा पछाडिका स्वार्थी समूहहरूले एनसेललाई निरुत्साहित गर्ने षड्यन्त्र रचेको समेत बताउन थालेका छन्। कर उठाउने जिम्मेवारी बोकेको राज्यले विधि र कानुनको पालना गरेर कर उठाउन छाडेर उनीहरूकै बोलीमा लोली मिलाउँदै एनसेलमाथि एकपछि अर्को लालछना लगाउँदै आयो, जसको पछिल्लो फल हो एनसेलका टावरहरूमा आगजनी। एनसेलका सिम जलाउने कार्यबाट सुरु भएको यो अभियान पछिल्लो समयमा एनसेलको टावर जलाउने सम्म पुगेको छ। यो राज्यका लागि चुनौती बन्नु पर्थ्यो र राज्य जिम्मेवार हुनु पर्थ्यो, तर त्यसो हुन सकेन। यसबाट प्रश्न जन्मिन्छ कि नेपालमा विदेशी लगानीमा सञ्चालित कम्पनीहरू नचाहिएका हुन्? सत्य त यो पनि हो, एनसेलले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हजारौं नेपालीलाई रोजगारी दिएको छ। त्यति मात्रै होइन, वर्षेनी अर्बौं रुपैयाँ राजस्व राज्यको ढुकुटीमा दाखिला गर्दै आएको छ। पछिल्लो समयमा एनसेल सेयर बिक्री भए बापत राज्यलाई तिर्नुपर्ने अग्रिम करकट्टीको रकम करिब 10 अर्ब रुपैयाँ राज्यलाई यसले बुझाइसकेको छ। आर्थिक ब्युरो, एबिसी न्युज। दर्शकहरू, लोकतन्त्र विधिको शासनमा अडेको हुन्छ। हरेक समस्या र विवादको हल विधि र कानुनको मद्दतले खोज्न सकिन्छ। एनसेलको हकमा भने विधिलाई पछ्याउन छाडेर प्रोपोगन्डा मात्रै मचाउनु भन्दा शीघ्र समस्या समाधान गर्नु बुद्धिमानी देखिन्छ। राज्यले समस्या बल्झाउने भूमिका खेल्ने होइन, राष्ट्रिय हित हुने गरी समस्या सुल्झाउने प्रयास गर्न जरुरी छ। राज्यको सबैभन्दा ठूलो दायित्व लगानीकर्ताको सुरक्षा र देशको हित गर्नु नै हो। यस विषयमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्यूजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्यूज र बिग न्यूजका लागि एबिसी न्यूज हेर्दै गर्नुहोला। हामी बिदा हुन्छौँ। नमस्ते। Sponsored by जगदम्बा प्रिमियम चक्की आटा। Real Burst Apple, light and refreshing. YY Quick Chicken Pizza, सीधा choice. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ। New Look BB Cream for my perfect look. LG Smart Inverter 2.0 Refrigerator. एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्।
एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS. ABC News Nepal. Download your phone.